नेपाल लाइफले ह्वात्तै घटायो लाभांश, लगानीकर्ता आक्रोशित। नेपाल लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडले ह्वात्तै घटाएर आर्थिक वर्ष 76-77 को लागि लाभांश प्रस्ताव गरेको छ। कम्पनीको माघ 21 गते शुक्रबार बसेको सञ्चालक समितिको बैठकले आफ्ना शेयर धनीहरूलाई आर्थिक वर्ष 76-77 को मुनाफाबाट 14% बोनस शेयर र कर प्रयोजनका लागि 0.7368% नगद लाभांश दिने घोषणा गरेको हो। कम्पनीको उक्त प्रस्तावित लाभांश बीमा समितिबाट स्वीकृत भई कम्पनीको आगामी वार्षिक साधारण सभाबाट पारित भए पश्चात वितरण गरिनेछ। कम्पनीले यसअघि आर्थिक वर्ष 75-76 को मुनाफाबाट कम्पनीका शेयर धनीहरूलाई 31% बोनस शेयर र 20% नगद लाभांश गरी कुल 51% लाभांश वितरण गरेको थियो। कम्पनीले अपेक्षा गरिएको भन्दा एकदमै कम बोनस घोषणा गरेपछि लगानीकर्ताहरू आक्रोशित बनेका छन्। सामाजिक सञ्जालमा लगानीकर्ताहरूले गालीको ओइरो लगाएका छन्। अरुण भ्यालीले अरुण काबेलीको 22 लाख किता बढी शेयर बेच्ने। अरुण भ्याली हाइड्रो पावर डेभलपमेन्ट कम्पनी लिमिटेडले अरुण काबेली पावर कम्पनी लिमिटेडको शेयर बेच्ने भएको छ। कम्पनीले कम्पनीसँग रहेको अरुण काबेली पावरको 22,32,570 किता शेयर कम्पनी तथा कम्पनीका शेयर धनीहरूको हितलाई उच्चतम प्राथमिकतामा राखी कम्पनीको वृद्धिलाई ध्यानमा राखी आवश्यकता तथा औचित्यताको आधारमा दोस्रो बजारमा बिक्री गर्ने निर्णय भएको जानकारी गराएको छ। कम्पनीले विद्युत नियमन आयोगले जारी गरेको विद्युत सम्बन्धी कम्पनी शेयरको सार्वजनिक निष्कासनको पूर्व स्वीकृति तथा नियमन सम्बन्धी निर्देशिका 2078 को दफा 11 अन्तर्गत सर्वसाधारणको जानकारीका लागि सूचना प्रकाशन गरेर शेयर बिक्री गर्न लागेको जानकारी दिएको हो। पहिलो चरणको आइपिओ फागुन 2 गतेदेखि निष्कासन गर्दै ग्रिन भेन्चर्स चैत्र 1 गतेसम्म आवेदन दिन पाइने। ग्रिन भेन्चर्स कम्पनी लिमिटेडले फागुन 2 गते सोमबारदेखि आयोजना प्रभावित स्थानीय बासिन्दाहरूका लागि साधारण शेयर आइपिओ निष्कासन तथा बिक्री खुल्ला गर्ने भएको छ। कम्पनीले पहिलो चरणमा जारी पुँजीको 10% हुन आउने प्रति किता अङ्कित मूल्य 10 रुपियाँ बराबरको 31,50,000 किता आइपिओ निष्कासन गर्न लागेको हो। कम्पनीले यो आइपिओ आयोजना प्रभावित क्षेत्र ओखलढुङ्गा र रामेछाप जिल्लाका तोकिएका बासिन्दाहरूका लागि निष्कासन गरेको हो। आइपिओमा स्थानीयले न्यूनतम 10 कितादेखि अधिकतममा 50,000 किताका लागि आवेदन दिन सक्नेछन्। लगानीकर्ताले यस आइपिओमा छिटोमा फागुन 16 गते र ढिलोमा चैत्र 1 गतेसम्म आवेदन दिन सक्नेछन्। उक्त साधारण शेयर सर्वसाधारणमा सार्वजनिक गर्न निष्कासन तथा बिक्री प्रबन्धकको काम लक्ष्मी क्यापिटल मार्केट लिमिटेडले गर्नेछ। लगानीकर्ताले यस आइपिओमा लक्ष्मी क्यापिटल मार्केट लिमिटेड नयाँ बानेश्वर काठमाडौँ, ग्रिन भेन्चर्स लिमिटेड पुतली सडक काठमाडौँ, लक्ष्मी बैंक लिमिटेड मन्थली रामेछाप, नेपाल इन्भेस्टमेन्ट बैंक लिमिटेड धोबी बजार लिखु रामेछाप, मेगा बैंक लिमिटेड खिजीदेम्बा ओखलढुङ्गा, मेगा बैंक लिमिटेड मन्थली रामेछापबाट आवेदन दिन सक्नेछन्। कम्पनीले पहिलो चरणको आइपिओ बाँडफाँड भएपछि दोस्रो चरणमा सर्वसाधारणहरूका लागि आइपिओ निष्कासन गर्नेछ। 40.57 अङ्कले घट्यो शेयर बजार, लगानीकर्ता पर्ख रहेको अवस्थामा। साताको पहिलो कारोबार दिन आज आइतबार नेप्से परिसूचक उच्च अङ्कले घटेको छ। नेप्से परिसूचक सँगसँगै कारोबार रकम पनि घटेको छ। अहिलेको बजारमा लगानीकर्ताहरू पर्ख रहेको अवस्थामा देखिएका छन्। नेपाल स्टक एक्सचेन्जका अनुसार आज आइतबार शेयर कारोबार मापक नेप्से परिसूचक 40.57 अङ्कले घटेर 2836.17 बिन्दुमा पुगेको छ। नेप्से 1.41% घटेको हो। सेन्सिटिभ परिसूचक पनि 7.73 अङ्कले घटेर 531.92 बिन्दुमा पुगेको छ। कुल 228 वटा कम्पनीको 1,06,51,754 किता शेयर खरिद बिक्री हुँदा 5,83,64,14,510 रुपियाँ बराबरको कारोबार भएको नेप्सेले जनाएको छ। स्टकका अनुसार कारोबार भएका कुल 13 उपसमूह मध्ये आज सबैवटा उपसमूहको शेयर घटेको छ। यस दिन सबैभन्दा धेरै लाइफ इन्सुरेन्स समूह घटेको छ। आज पनि अरुण भ्याली हाइड्रो पावर डेभलपमेन्ट कम्पनी लिमिटेडको सर्वाधिक कारोबार भएको छ। कम्पनीको 54,49,93,283 रुपियाँ बराबरको कारोबार भएको हो। आइतबार नेपाल हाइड्रो डेभलपर्स कम्पनी लिमिटेडको शेयर मूल्य सबैभन्दा धेरै बढेको छ। कम्पनीको शेयर मूल्य 8.08% ले बढेर प्रति किता 575 रुपियाँ पुगेको छ। आज विन नेपाल लघु वित्त वित्तीय संस्था लिमिटेडको शेयर मूल्यमा नकारात्मक सर्किट लागेको छ। संस्थाको
किताको शेयर मूल्य 10% घटेर प्रति किता 1763 रुपैयाँ 30 पैसामा झरेको छ। लगातार सकारात्मक सर्किट लाग्दै आएको संस्थाको शेयर मूल्यमा आज भने नकारात्मक सर्किट लागेको हो। HIDCL को 3 करोड 30 लाख किता लिलामी शेयर फागुन 1 गतेबाट खुल्ने। हाइड्रो इलेक्ट्रिसिटी इन्भेस्टमेन्ट एन्ड डेभलपमेन्ट कम्पनी लिमिटेड HIDCL ले यसअघि बिक्री नभएको शेयर पुनः लिलाम बढावट गरी फागुन 1 गतेबाट बिक्री खुल्ला गर्ने भएको छ। कम्पनीको माघ 20 गते बिहीबार बसेको सञ्चालक समितिको बैठकले कम्पनीले जारी गरेको हकप्रत शेयर मध्ये संस्थापक समूह अन्तर्गत बिक्री नभएको 3 करोड 30 लाख किता शेयर पुनः लिलाम बढावट गरी बिक्री गर्ने निर्णय गरेको थियो। लगानीकर्ताले फागुन 1 गतेदेखि निष्कासन गर्ने उक्त शेयरमा फागुन 15 गते कार्यालय समयभित्र सिलबन्दी बोलपत्र पेश गर्नुपर्नेछ। उक्त शेयरको न्यूनतम मूल्य प्रति शेयर 100 रुपैयाँ तोकिएको छ। लगानीकर्ताले 100 वा सोभन्दा बढी मूल्य अंकित गरी बोलपत्र पेश गर्नुपर्नेछ। लगानीकर्ताले न्यूनतम 100 किताका लागि आवेदन दिनुपर्नेछ भने अधिकतममा सम्पूर्ण शेयरका लागि आवेदन दिन सकिनेछ। कम्पनीको निष्कासन तथा बिक्री प्रबन्धक ग्लोबल आइएमई क्यापिटल लिमिटेड रहेको छ। लिलामी शेयरमा ग्लोबल आइएमई क्यापिटलको कार्यालय नक्साल काठमाडौँ र ग्लोबल आइएमई बैंकका तोकिएका शाखा कार्यालयहरूबाट आवेदन दिन सकिनेछ। पिपुल्स इन्भेस्टमेन्टले हकप्रत निष्कासन गर्ने डाक्यो साधारण सभा। पिपुल्स इन्भेस्टमेन्ट कम्पनी लिमिटेडले हकप्रत शेयर निष्कासन गर्ने प्रस्ताव सहित वार्षिक साधारण सभा आह्वान गरेको छ। कम्पनीको माघ 17 गते बसेको सञ्चालक समितिको बैठकले गरेको निर्णय अनुसार कम्पनीको 14औं वार्षिक साधारण सभा फागुन 18 गते बुधबार पिपुल्स इन्भेस्टमेन्ट कम्पनी लिमिटेड ट्रेड टावर थापाथली काठमाडौँमा बिहान 10:30 बजेबाट सुरु हुनेछ। सभामा चुक्ता पुँजीको 1/0.30 अनुपातमा अर्थात् 30% हकप्रत शेयर जारी गर्न स्वीकृत गर्ने विशेष प्रस्ताव पारित गरिनेछ। 22% घट्यो सूर्य लाइफको नाफा प्रति शेयर आम्दानी 12 रुपैयाँ 29 पैसा। सूर्य लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडले चालु आर्थिक वर्षको दोस्रो त्रैमाससम्मको अपरिष्कृत वित्तीय विवरण सार्वजनिक गरेको छ। कम्पनीले सार्वजनिक गरेको विवरण अनुसार सो अवधिसम्ममा कम्पनीको नाफामा गिरावट आएको छ। समीक्षा अवधिसम्म आइपुग्दा कम्पनीको नाफा 22.17% घटेर 15 करोड 66 लाख 58 हजार रुपैयाँमा सीमित भएको छ। गत वर्षको यसै अवधिमा कम्पनीले 20 करोड 12 लाख 71 हजार रुपैयाँ खुद नाफा आर्जन गरेको थियो। पुस मसान्तसम्म कम्पनीको बीमा शुल्क भने 6.96% ले बढेर 2 अर्ब 44 करोड 77 लाख रुपैयाँ पुगेको छ। गत वर्षको सोही अवधिसम्ममा कम्पनीले यस्तो मुनाफा 2 अर्ब 28 करोड 84 लाख रुपैयाँ आर्जन गरेको थियो। हाल चुक्ता पुँजी 2 अर्ब 55 करोड रुपैयाँ रहेको कम्पनीको जगेडा कोषमा 68 करोड 90 लाख 4 हजार रुपैयाँ सञ्चित रहेको छ। हालसम्म कम्पनीको जीवन बीमा कोषमा 12 अर्ब 57 करोड 17 लाख 50 हजार रुपैयाँ र महाविपत्ति कोषमा 16 करोड 33 लाख 19 हजार रुपैयाँ सञ्चित रहेको छ। समीक्षा अवधिसम्म कम्पनीको वार्षिक प्रति शेयर आम्दानी 12 रुपैयाँ 29 पैसा र प्रति शेयर नेटवर्थ 123 रुपैयाँ 53 पैसा रहेको छ। आइतबार सुन चाँदी दुवैको मूल्य स्थिर। साताको पहिलो कारोबार दिन आज आइतबार नेपाली बजारमा सुन र चाँदी दुवैको मूल्य स्थिर रहेको छ। आज पनि सुन प्रति तोला 92,500 रुपैयाँ र चाँदी प्रति तोला 1,250 रुपैयाँमा नै कारोबार भएको नेपाल सुन चाँदी व्यवसाय महासंघले जनाएको छ।